यो पाठमा हामीले रक्षात्मक स्वर्गदूतहरूको बारेमा सिक्नेछौँ, सुरक्षात्मक स्वर्गदूतको बारेमा. अघिल्लो पाठहरूमा हामीले सिकिसकेका छौँ सुरक्षात्मक स्वर्गदूतको बारेमा, र पनि फेरि हामी अझ विस्तृत रूपमा सिक्नेछौँ. यी सुरक्षात्मक स्वर्गदूतहरू सबै विश्वासीहरूको जीवनमा उपलब्ध छैनन्, तर ती विश्वासीहरूको जीवनमा जसले परमेश्वरको डर भयमा जिउँदछन् ती विश्वासीहरूको जीवनमा मात्रै उपलब्ध छ. विशेष गरिकन जसले परमेश्वरको विशेष आज्ञालाई पालन गर्दछन् ती व्यक्तिहरूको जीवनमा सुरक्षात्मक स्वर्गदूतको सुरक्षा रहन्छ. ती सेवकहरू, ती प्रेरितहरू, ती पास्टरहरू, अगुवाहरू जसले परमेश्वरको आज्ञालाई पालन गर्दछन् तिनीहरूको जीवनमा सुरक्षात्मक स्वर्गदूतको सुरक्षा उपलब्ध छ. यहाँनिर पदको र अहोदाको आधारमा होइन, तर जसले परमेश्वरको वचनलाई पालन गरेर उहाँको आज्ञाकारितामा जिउँदछ ती हरेक विश्वासीहरू, साधारण विश्वासीदेखि लिएर अगुवासम्म, ती आज्ञाकारी विश्वासीहरूको जीवनमा यी स्वर्गदूतहरू उपलब्ध छन्. त्यस्ता विश्वासीहरू, अगुवाहरू जसले परमेश्वरको आज्ञालाई पालन गर्दछन्, महान आज्ञालाई पालन गर्दछन्, तिनीहरू पुरा सुरक्षात्मक स्वर्गदूतको सुरक्षाभित्र रहँदछन्. ती विश्वासी मात्र नभइकन ती विश्वासीहरूको परिवारलाई पनि यी स्वर्गदूतहरूले सुरक्षित राख्ने प्रतिज्ञा प्रभु येशूले गर्नुभएको छ. किनभने परिवारसँगै नमिलिकन, परिवारसँगको सहकार्यमा नभइकन कसैले पनि परमेश्वरको राज्यको सेवकाई गर्नु गाह्रो कुरा हो. यसकारण परमप्रभु परमेश्वरले सेवकहरू, आज्ञाकारी सेवकहरू, सेवकहरूसँगै, विश्वासीहरूसँगै, परिवारलाई पनि सँगै जोडिकन सुरक्षा लाउनु हुँदछ. यहाँ हामीले यी सबै कुराको मध्यनजर गर्दै आज हामीले सिक्ने कुरा चाहिँ यो हो कि कसले चाहिँ सुरक्षात्मक स्वर्गदूतको सुरक्षा पाउँदछन् भन्ने कुरा हेर्नेछौँ. केही बाइबलका खण्डहरू हामी यहाँ हेर्नेछौँ जसले सुरक्षात्मक स्वर्गदूतहरूको बारेमा बताउँदछ. केही बाइबल खण्डहरूमध्ये भजन सङ्ग्रह 34:7 पनि हामी यो कुरा पाउँदछौँ. यो वचन राजा दाउदले लेखेका हुन्, जो समयमा राजा दाउद धेरै सुरक्षाको खाँचोमा थिए. राजा दाउद खतरा र जोखिममा थिए. त्यो बेलामा राजा दाउदले यो वचन लेखे. अनि त्यहाँ लेखिएको छ, त्यो पदमा दाउद राजा यसरी लेख्दछन्, परमेश्वरको भय मान्नेहरू भनिकन यहाँ लेखेको छ. परमेश्वरका भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन्. यहाँनिर सुरक्षाको घेरा लाउँछन् भनिकन यो वचनले हामीलाई बताउँदछ. यहाँनिर हामीले बुझ्नुपर्ने कुरा, परमेश्वरको भय मान्ने विश्वासीको कुरा गरेको हो. यो परमेश्वरको डर अनि भय मान्ने कुरा, परमेश्वरको भय मान्नेहरूको चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउनेछन्. हामीले यहाँनिर परमेश्वरको भयलाई हाम्रो दैनिक जीवनमा कसरी लागू गर्न सक्छौँ भन्ने कुरा पनि हामी सिक्नेछौँ. त्यसै गरिकन यहाँनिर अरू बाइबलको खण्डहरूमा पनि हामीले सुरक्षात्मक स्वर्गदूतको बारेमा बाइबलमा पाउँदछौँ.
भजन संग्रह 91 को 11 मा हामी पाउँदछौं अनि पत्रुस जेलमा भएको बेलामा झ्यालखानामा भएको बेलामा प्रेरित 12 को 7 मा हामी सुरक्षात्मक स्वर्गदूतको उपस्थिति हामी पाउँदछौं and he was delivered from the अनि पत्रुसलाई झ्यालखानाबाट त्यही सुरक्षात्मक स्वर्गदूतले छुटकाराको लागि उनले काम गरे अनि प्रेरित 16 को 26 मा पनि सुरक्षात्मक स्वर्गदूतको बारेमा हामी पाउँदछौं जहाँ पाउल झ्यालखानामा थिए अब हामी हेर्ने छौं परम प्रभुको भय मान्ने विश्वासीहरू चाहिँ कस्तो हुन्छन् अथवा को हुन् भनिकन हामी हेर्ने छौं तपाईहरूलाई बुझाउनको लागि म यहाँनिर फेरि यो कुरालाई दोहोर्याउँदै छु पहिलो शर्त चाहिँ के हो भन्दाखेरि 10 आज्ञामा भएको 10 आज्ञामा भएको ठाडो आज्ञा पालन गर्ने चाहिँ परमेश्वरको भय मान्ने विश्वासीहरू हुन् प्रस्थानको पुस्तक 20 अध्यायको 1 देखि 11 पदमा हामीले पहिलो 4 आज्ञा हामी पाउँदछौं 10 आज्ञामा पहिलो 4 वटा आज्ञा हामी पाउँदछौं जसलाई हामी ठाडो आज्ञा भन्दछौं किनभने यो 4 वटा पहिलो 10 आज्ञाले परमेश्वरको पहिचान र परमेश्वरको महानतालाई व्याख्या गर्दछ परमेश्वरले यहाँ भन्नु भएको कुरा मेरा जाति अनि मेरा मानिसहरू तिमीहरूले सृष्टिलाई होइन तर सृष्टिकर्तालाई मात्रै आराधना गर्नु भनिकन परमेश्वरले भन्नुभएको छ तिमी मेरा सन्तान मेरा मानिसहरू यदि तिमीहरूले सृष्टि गरिएका कुनै पनि थोकलाई पुज्यौ भने आराधना गर्यौ भने म त्यो कुरामा डाहा गर्छु र म मेरो क्रोध पोखाउनेछु किन भन्दा म सृष्टिकर्ता हुँ भनिकन परमेश्वरले यो पहिलो 4 वटा आज्ञामा बताउनु भएको छ परमेश्वरले जहिले पनि भन्नुभएको कुरा म सृष्टिकर्ता हुँ मैले तिमीलाई चाहिँ सृष्टि गरेको हुँ यसकारण तिमीले मलाई आराधना गरिकन मेरो आदर गर भनिकन परमेश्वरले भन्नुभएको छ यदि तिमीले त्यसो गर्यौ भने तिमीलाई जे इच्छा लाग्छ म तिम्रो लागि सबै कुरा दिनेछु भनिकन परमेश्वरले भन्नुभयो मेरो गौरवलाई तिमीले याद राख भनिकन परमेश्वरले भन्नुभयो परमेश्वर भन्नुहुन्छ म डाहा गर्ने परमेश्वर हुँ भनिकन पनि भन्नुभयो म डाहा गर्ने पवित्र परमेश्वर हुँ जसले मेरो गौरवलाई उनीहरूले व्यवस्था गर्छन् भनिकन परमेश्वरले भन्नुभयो यसकारण पहिलो यो 4 वटा आज्ञा जो चाहिँ ठाडो आज्ञा हो यो 10 आज्ञाको यो पहिलो आज्ञा चाहिँ महत्त्वपूर्ण सबैभन्दा महत्त्वपूर्ण आज्ञा भन्न पुग्यो यो चाहिँ सबैभन्दा महान आज्ञा हो यसकारण प्रभु येशूले मत्ती 22:38 भन्नुभयो पहिलो र महान आज्ञा यही हो भनिकन प्रभुले पनि भन्नुभयो अर्थात् परमेश्वरको मात्रै आराधना गर्नु चाहिँ पहिलो र महान आज्ञा हो यदि हामी विश्वासीहरू हामी र हाम्रो परिवारहरू परमेश्वरको स्वर्गदूतहरू जसले चाहिँ सुरक्षा दिँदछन् सुरक्षात्मक स्वर्गदूत हाम्रो लागि उपलब्ध हुनु हो भने हामीले यो पहिलो र महान आज्ञा ठाडो आज्ञालाई पालन गर्नु आवश्यक छ जसै तपाईँ र मैले यो पहिलो र महान आज्ञा ठाडो महान आज्ञालाई मनन गर्न थाल्दछौँ र यो पालन गर्दछौँ हामी प्रभुसँग ठिक हुँदछौँ किनभने त्यसपछि परमप्रभु परमेश्वरले हामीलाई सुरक्षात्मक स्वर्गदूतहरू उपलब्ध गराउनुहुनेछ हामीलाई मात्र होइन हाम्रा सन्तानहरूलाई हाम्रा परिवारका सदस्यहरूलाई अनि आउने हाम्रा सन्तान दरसन्तानलाई पनि यो सुरक्षा उपलब्ध गराउनु हुनेछ यी सबै डर भयभीत पार्ने
संसार र जोखिमपूर्ण संसारको बीचमा पनि सुरक्षात्मक स्वर्गदूतले हामीलाई चारैतिर घेरिकन सुरक्षा दिनेछन्। हाम्रो शारीरिक पक्षमा मात्र नभइकन मानसिक पक्षमा र हाम्रो आत्मिक पक्षमा अनि हाम्रो दिनदिनको सबै जीवनशैलीको सबै क्षेत्रमा यी स्वर्गदूतहरूले सुरक्षा दिनेछन् हामीलाई र हाम्रो परिवारलाई, हाम्रो सन्तान अनि दर सन्तानलाई त्यो सुरक्षा मिल्नेछ। यसका लागि यहाँ हामीले बिर्सन नहुने कुरा यो हो कि तिमीले पहिलो र महान आज्ञालाई पालन गर्यौ भने म तिमीलाई आशिष गर्नेछु, म तिमीलाई आशिष गर्नेछु। यस कारणले गर्दाखेरि व्यवस्था 28 हामीले हेऱ्यौँ भने व्यवस्थाको पुस्तक 28 एकदेखि 14 पदसम्म हामीले हेऱ्यौँ भने त्यहाँ आशिषको कुरा बताएको छ, आशिषको प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ जो सबैलाई मनपर्छ। मोसालाई परमप्रभुले भन्नुभयो, मोसा तिमीले आफ्नो मानिसलाई भन, अनि यो चाहिँ परमेश्वरले मोसालाई आफ्नो शारीरिक मृत्युभन्दा अलिक अगाडि यो कुरा भन्नलाई दिनुभयो। अनि परमप्रभु परमेश्वरले भन्नुभयो आशिषको शर्तहरू, आशिष शर्तसहितको आशिषको बारेमा मोसालाई दिनुभयो। अनि परमप्रभुले भन्नुभएको कुरा, यदि तिमीले मेरो आज्ञा पालन गर्यौ भने यो आशिष तिम्रो लागि हुनेछ। यो आशिष भन्दै गर्दा ठाडो आज्ञा हो, त्यो ठाडो आज्ञा भनेको चाहिँ मलाई मात्रै आराधना गर्नु, अर्थात् सृष्टिकर्ता परमेश्वरलाई मात्रै आराधना गर्नु र कुनै पनि बाल देवतालाई र अन्य कुनै देवी देवतालाई आराधना नगर्नु भन्ने आज्ञा हो। अनि परमेश्वरले भन्नुभयो यदि इस्रायलीहरूले साँचो सृष्टिकर्ता परमप्रभुलाई, परमेश्वरलाई मात्रै आराधना गरे, बाल देवता र अरू अन्य जातिहरूले मनाउँदै गरेका, मान्दै गरेका देवी देवतालाई मानेनन्, पुजेनन् भने तिमीले गरेका सबै कुरामा म आशिष गर्नेछु भनिकन परमेश्वरले भन्नुभयो। तिम्रो बगालमा, तिम्रो बारीमा, तिम्रो ढुकुटीमा, तिम्रो हातमा, तिम्रो कदममा, तिम्रो कामकाजमा, तिमीले जे गर्छौ ती सबैमा तिमीलाई आशिष गर्नेछु भनिकन प्रतिज्ञा गर्नुभयो। परमप्रभु परमेश्वरले भन्नुभयो म तिमीलाई शिर तुल्याउनेछु तर तिमीलाई पुच्छुर होइन भनिकन भन्नुभयो। तिमीले जे गर्दाखेरि पनि तिमी सफल हुने, समृद्ध हुनेछौ भनिकन परमेश्वरले मोसाद्वारा यो आशिष शर्तसहितको आशिष भन्न लगाउनुभयो, लेख्न लगाउनुभयो। यहाँनिर परमेश्वरलाई खुसी तुल्याउने कुरा केवल साधारण खुसी तुल्याउने कुरा होइन कि ठाडो आज्ञालाई हामीले पालन गर्नु हो, पहिलो र महान आज्ञालाई पालन गर्नु हो। अनि आज इसाईहरूको मूर्ति चाहिँ देखिने अनि दृश्य मूर्तिहरूलाई र मन्दिरमा गइकन पुज्ने कुरा होइन, तर पुरानो करारमा भएको मूर्तिहरू चाहिँ फरक थियो र अहिले नयाँ करारमा र अहिले हाम्रो समयको मूर्तिहरू चाहिँ फरक कुरा हो। पावलले एफिसीको मण्डलीलाई, एफिसीमा भएका विश्वासीहरूलाई भने तिमीसँग भएको कुरामा तिमी सन्तुष्ट नहुनु र जहिले पनि अझ धेरै कुराको माग राख्नु, सधैँ तिमीले आफूसँग भएको कुरामा सन्तुष्ट नभइकन अरू धेरै कुराको माग राख्नु, लालच गर्नु, लोभ गर्नु नै मूर्ति पूजा हो भनिकन पावलले भने, अझ धेरै मागेको मागे गर्नु, आफूसँग भएको कुरामा, परमेश्वरबाट पाएको कुरामा सन्तुष्ट नहुनु नै मूर्ति पूजा हो भनिकन पावलले एफिसीको विश्वासी र मण्डलीलाई भने, म अझ धेरै प्रख्यात हुन चाहन्छु, प्रसिद्ध हुन चाहन्छु, म अझ धेरै पदमा माथि हुन चाहन्छु, म धेरै कुरा अझै प्राप्त गर्न चाहन्छु, म अझ धेरै नामी हुन चाहन्छु, अझ धेरै कुराको माग राखिराख्नु, आत्मसन्तुष्ट नरहनु, यी सबै कुरा भएको कारणले गर्दाखेरि जहिले पनि असन्तुष्ट मानिस हुँदछ अनि मानिसहरूसँग प्रतिस्पर्धामा खडा हुँदछ
अनि यी सबै कुराको जीवन जिउनु यस्तो जीवन जिउनु यी जीवन जीवनशैली हुनुले परमेश्वरप्रति धन्यवादीको हृदय सृजना गर्दैन अनि यी सबै कुरा गर्नु यस्तो जीवन जिउनु मूर्ति पूजा हो यो चाहिँ मूर्ति पूजा हो कति पास्टरहरू जहिले पनि चर्च वृद्धिको लागि अझ धेरै विश्वासीहरू बटुल्नको लागि प्रार्थना गरे गर्दछन् कतिपटक ती पास्टरहरू आफ्नो मानवीय बल शक्ति लगाइकन मण्डली वृद्धिको लागि मण्डलीको वृद्धिको लागि हर कुराहरू गर्दछन् कतिपटक त्यो पनि मूर्ति पूजा हो पास्टरहरू कतिपटक प्रसिद्ध हुनको लागि धेरै कुराहरू गरिपठाउँछन् अनि त्यो पनि मूर्ति पूजा हो त्यो पनि मूर्ति पूजा हो जब हामी परम प्रभुलाई विश्वास योग्य भइकन सेवा गर्दछौँ भने उहाँले नै हामीलाई मानिसहरूको बिचमा परिचित बनाउनुहुन्छ परमेश्वरले नै हामीलाई प्रसिद्ध बनाउनुहुन्छ उहाँको समयमा उहाँको तरिकामा हामी जब प्रेरित पावलको जीवनमा हामी हेर्दछौँ पावल चाहिँ खासमा त्यो बेलामा सफल मिसनरी र सफल सेवक थिएनन् आफ्नो समयमा उनी इसाई समुदायमा पनि स्वीकार गरेका थिएनन् पावल जहिले पनि सतावटबाट भएर गए मानिसहरूको दोष र खेदोबाट भएर गए विश्वासी र अविश्वासीको बिचबाट उनको जीवन धेरै गाह्रो थियो उनले ती सबै परिस्थितिहरूलाई पनि जित्दै गए उनले यी सबै कुराको सामना एउटा कुराले गरे प्रभु येशूमा विश्वास योग्य भइकन त्यो ठाडो आज्ञालाई पालन गरिकन उनी विश्वास योग्य भए र सबै परिस्थितिलाई जित्दै गए ती सबै कुरालाई उनले यस कारणले जित्न सके किन भन्दा उनको जीवनमा सुरक्षात्मक स्वर्गदूत जहिले पनि वरपर उनले पाए कतिपटक प्रभु येशू स्वयं आफै स्वर्गदूत भइकन पावललाई सुरक्षा दिनको लागि पावल कहाँ पुग्नुभयो यो सबै कुरालाई हाम्रो मस्तिष्कमा राख्दै हामी अर्को यो कुरा हेर्नेछौँ कि हामीले हाम्रो दिनदिनको जीवनमा कसरी ठाडो आज्ञालाई पालन गर्ने भनिकन यो चाहिँ प्रमुख विषय हो हामीले यहाँ बुझ्नुपर्ने कुरा कि हामीले दिनदिनै हामीले प्रभु परमेश्वर चाहिँ को हुनुहुन्छ भनिकन मनन गर्नु र जान्नु आवश्यक छ हाम्रो परमेश्वरको अस्तित्व हाम्रो परमेश्वरको परिचय जान्नु आवश्यक छ अनि यो सबै कुरा जान्नको लागि हामीले हेरेका छौँ कि हामीसँग परमेश्वरको 12 गुणहरू छन् परमेश्वरको विशेषता छ परमेश्वरको गुणहरू छन् 12 हामीले यो कुरा अघि पहिले नै सिकिसकेका छौँ परमेश्वरको अस्तित्वसँग सम्बन्धित 4 गुणहरू हामीले हेरेका छौँ यो चाहिँ जहिले पनि हामीले मनन गर्नु आवश्यक छ परमेश्वर तपाईँ त्रिएक परमेश्वर हुनुहुन्छ तपाईँ अनन्तको परमेश्वर हुनुहुन्छ तपाईँ आफैमा अस्तित्वमा हुनुहुने परमेश्वर हुनुहुन्छ तपाईँ कहिले पनि नबदलिने परमेश्वर हुनुहुन्छ भनिकन यो कुरा परमेश्वरको गुणलाई हामीले मनन गर्नु एकदमै आवश्यक छ हाम्रो दैनिक जीवनमा हामीले जब यो कुरालाई मनन गर्छौँ अनि हामीले परमेश्वरको पहिलो र महान आज्ञालाई पुरा गर्दै गरिरहेका हुन्छौँ जहिले पनि माग्नु चाहिँ प्रार्थना खास परिपक्व प्रार्थना होइन तर उहाँलाई थाहा गर्नु उहाँको अस्तित्वलाई उहाँको परिचयलाई मनन गर्नु चाहिँ परिपक्व प्रार्थना हो त्रिएक परमेश्वर हुनुहुन्छ तपाईँ अनन्तको परमेश्वर हुनुहुन्छ तपाईँ आफै अस्तित्वमा हुनुहुने परमेश्वर नबदलिने परमेश्वर हुनुहुन्छ भनिकन मनन गर्नु चाहिँ शक्तिशाली प्रार्थना हो त्यसै गरिकन उहाँको कार्यात्मक गुणहरूलाई हेर्दै गर्दाखेरि उहाँ श्रेष्ठकर्ता हुनुहुन्छ उहाँ सर्वशक्तिमान
सर्वज्ञानी र सर्वव्यापी परमेश्वर हुनुहुन्छ भनेकन मानन गर्नु र मान्नु त्यो चाहिँ अर्को शक्तिशाली कुरा हो. उहाँको शक्तिलाई उहाँको अधिकारलाई हामीले मनन गर्दै गर्दाखेरि त्यो पनि अर्को शक्तिशाली प्रार्थना हो हाम्रो दिनदिनको जीवनमा. त्यसै गरिकन उहाँको चरित्र चरित्रसँग सम्बन्धित गुणहरूलाई हेर्दै गर्दा उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँ अनुग्रह परमेश्वर, कृपालु परमेश्वर र धर्मी परमेश्वर हुनुहुन्छ भनेकन जब हामी मनन गर्दा थाल्दछौँ अनि यो बाह्रवटा परमेश्वरको गुणलाई हामी जब मनन गर्न थाल्दछौँ दिनदिनै हामी यो कुरा मनन गर्न थाल्दछौँ त्यो चाहिँ हाम्रो शक्तिशाली प्रार्थना बन्न थाल्दछ. अनि जब यो कुरा हामीले अभ्यास गर्छौँ अनि हाम्रा मानिसहरूलाई यो कुराहरू अभ्यास गर्न सिकाउन थाल्दछौँ त्यसपछि त्यो अभ्यास गर्दै गर्दा जब हामी यो अभ्यास गर्न थाल्छौँ प्रभु येशु धेरै आनन्दित हुनुहुनेछ, धेरै खुसी हुनुहुनेछ र उहाँले हामीलाई सुरक्षात्मक स्वर्गदूतहरूको सुरक्षाभित्र हामीलाई राख्नुहुनेछ. उहाँले तपाईँ र मलाई कुनै पनि हिचकिचाहट बिना सुरक्षात्मक स्वर्गदूतहरू उपलब्ध गराउनुहुनेछ. अनि परमेश्वरको यो गुणसँगै परमेश्वरको परिचय परमेश्वरको अस्तित्वलाई थाहा गर्दै अनि परमेश्वरको बारेमा जान्दै अनि हामी हाम्रो आफ्नो परिचय पनि थाहा गर्नु आवश्यक छ. जब हामीले अब परमेश्वरको अस्तित्वलाई हामीले हेऱ्यौँ, परमेश्वरको गुणलाई परमेश्वरको उहाँको पहिचानलाई हेऱ्यौँ त्यसपछि हाम्रो पहिचानलाई पनि हामीले मनन गर्नु आवश्यक छ. जब हामीले हाम्रो तर्फको हामी को हौँ भनिकन हामी सोच्न थाल्दछौँ यो चाहिँ ठिक विपरीत छ परमेश्वरको अस्तित्वसँग परमेश्वरको परिचयसँग. हामीले अघि हेर्दै थियौँ कि हाम्रो परमेश्वर आफै अस्तित्वमा हुनुहुने परमेश्वर हुनुहुन्छ तर हामी होइनौँ. हाम्रो परमेश्वर अनन्तको परमेश्वर हुनुहुन्छ तर हामी चाहिँ केही क्षणको मरणशील हौँ भनिकन हामीले बुझ्नु आवश्यक छ. परमप्रभु परमेश्वरले जब हामीलाई बोलाउनुहुन्छ त्यसपछि हामी यो पृथ्वीबाट विलीन भइजान्छौँ. परमेश्वर कहिले पनि नबदल्ने नै परमेश्वर हुनुहुन्छ तर हाम्रो बारेमा हाम्रो पहिचानलाई हेर्दै गर्दा हामी जहिले पनि बदलिन्छौँ. परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ तर हामी चाहिँ सृष्टि गरिएका सृष्टि हौँ भनेर हामीले बुझ्नुपर्छ. परमेश्वरले सबै कुरा जान्नुहुँदछ तर हामी जान्दैनौँ. उहाँ शक्तिशाली हुनुहुन्छ तर हामी शक्तिहीन छौँ. उहाँ सर्वव्यापी हुनुहुन्छ तर हामी सीमित छौँ. परमेश्वरले अगापे प्रेम गर्नुहुँदछ तर हामीमा प्रार्थना हामीमा प्रेम छैन. उहाँ अनुग्रह हुनुहुन्छ, हामीमा कुनै पनि अनुग्रह छैन. उहाँ कृपाले भरिएको हुनुहुन्छ, हामीमा कृपाको कमी छ. उहाँ धर्मी हुनुहुन्छ तर हामी धर्मी छैनौँ. यो कुरा हेर्दै गर्दाखेरि परमेश्वरको पहिचान परमेश्वरको परिचय जस्तो छ त्यसको ठिक विपरीत हामी आफैले आफैलाई पाउनुपर्छ र हामी आफै नम्र हुनुपर्छ. अनि जब हामी नम्र हुँदछौँ अनि परमेश्वरको अगाडि आउँदछौँ यो कुरालाई स्वीकार्दछौँ म को हुँ भन्ने कुरा अनि त्यसपछि परमेश्वरले हामीलाई फेरि सुरक्षात्मक स्वर्गदूतहरू दिनुहुँदछ. अनि अब्राहमको जीवनमा पनि त्यही कुरा भयो. अनि अब्राहमको कारणले गर्दाखेरि अब्राहमका हरेक सन्तान दर सन्तानलाई त्यो आशिष उपलब्ध भयो. यी सबै गरिसकेपछि यहाँसम्म हामीले हेरेको कुरा चाहिँ पहिलो प्रक्रिया हो, यो चाहिँ परमेश्वरको डर मान्ने पहिलो कुरा हो. त्यसपछि अब दोस्रो प्रक्रियामा हामी जाँदै गर्दाखेरि हामी अब हाम्रो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्ने कुरा अर्थात् तेर्सो आज्ञा पालनमा हामी जानुपर्छ. होराइजेन्टल कमान्डमेन्ट्समा जानुपर्छ अर्थात् आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्ने कुरा. यहाँनिर हामीले बुझ्ने कुरा यो हो कि जब हामीले ठाडो आज्ञालाई हामी पालन गर्दछौँ अनि पवित्र आत्माले हामीलाई त्यस्तो शक्ति दिनुहुनेछ ताकि त्यो शक्तिले पवित्र आत्माको सहायताले हामीले हाम्रो तेर्सो आज्ञालाई पालन गर्न पुग्दछौँ. पवित्र आत्माले हामीलाई तेर्सो होराइजेन्टल कमान्डमेन्ट तेर्सो आज्ञा पालन गर्नलाई योग्यको बनाउनुहुन्छ अनि यसरी हामी परमेश्वरलाई महिमा दिन सक्छौँ. अनि हामीले यो स्वीकार्नु आवश्यक छ कि मैले आफ्नो विरुद्धमा भएकाहरूलाई आफैमा क्षमा दिन सक्दिनँ
तर पवित्र आत्मा तपाईँको सहायतामा म यो गर्न सक्छु भनिकन हामीले थाहा गर्नु आवश्यक छ. जब हामीले ठाडो आज्ञा पालन गर्न थाल्दछौँ, पवित्र आत्माले स्वतः नै हामीलाई हाम्रो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने, हाम्रो दाजुभाइहरूलाई आफूलाई जस्तै प्रेम गर्ने सामर्थ्य हामी पाइहाल्छौँ. जस्तै हामी यो कुरा गर्दै गरेका हुनेछौँ अनि हाम्रो चरित्रहरू बदलिँदै गएको हुनेछ, हाम्रो विचारहरू हाम्रो सोचाइहरू बदलिँदै गरेको हुनेछ, अनि त्यसपछि स्वतः फेरि हामीले ग्रेट कमिसन पालन गर्न थाल्दछौँ. ग्रेट कमिसन भनेको महान आज्ञा, अर्थात् त्यो चाहिँ संसारभरि सुसमाचार पुर्याउने कुरा, अर्को जातिको मानिसहरूलाई येशूको सुसमाचार बताउने कुरा चाहिँ ग्रेट कमिसनमा पर्दछ, महान आज्ञामा पर्दछ, जहाँ प्रभुले मत्तीको पुस्तकमा भन्नुभयो. यो महान अख्तियार भन्छ खासमा, अनि यो महान आज्ञा, यो ग्रेट कमिसन चाहिँ संसारभरि सुसमाचार पुर्याउने कुरा, यो पनि स्वतः आउने कुरा हो. पहिलो कुरा ठाडो आज्ञा पालन गर्नु पर्यो, अनि त्यसपछि तेर्सो आज्ञा पालन गर्नु पर्यो, अनि त्यसपछि यो तेस्रो प्रक्रिया आफैबाट स्वस्फूर्तको साथमा स्वतः नै सृजना भइहाल्छ. अनि त्यसपछि हामीले हाम्रो परमेश्वर को हुनुहुन्छ भन्ने कुरा हामीले बताउन थालिहाल्छौँ. अनि त्यसपछि हामीले हामी को हौँ भनेको हामीले बताउन थाल्छौँ. हामीले हाम्रो परमेश्वर को हुनुहुन्छ भन्ने बताउन थाल्यौँ र त्यसपछि हामी को हौँ भन्ने कुरा हामीले बताउन थाल्यौँ भने हामीले हाम्रो परमेश्वर को हुनुहुन्छ भन्ने सिकाउँदै गर्दाखेरि त्यो चाहिँ ठाडो आज्ञालाई हामीले पालन गऱ्यौँ. हामी को हौँ भन्ने कुरा हामीले बताउँदै गर्दाखेरि हामीले तेर्सो आज्ञालाई पालन गऱ्यौँ. अनि त्यसपछि यहाँनिर सुसमाचारको काम आइहाल्छ. यो सुसमाचार भन्ने बित्तिकै यो दुईवटा कुरा, ठाडो महान आज्ञा र तेर्सो महान आज्ञा, तेर्सो महान आज्ञा सामेल हुँदछ, सहभागी हुँदछ. यहाँ हामीले बुझ्ने कुरा, सुसमाचारमा परमेश्वर को हुनु छ र म को हुँ भन्ने कुरा, त्यो चाहिँ जो ठाडो महान आज्ञामा आउँदछ. अनि त्यसपछि तेर्सो महान आज्ञामा मानिसहरूलाई प्रेम गर्ने कुरा, अनि त्यसपछि सुसमाचार सुन्ने काम, सुनाउने काम चाहिँ त्यहाँनिर भइरहेको छ. अनि सुसमाचार स्वत नै सुसमाचार सुनाउने काम त्यहाँनिर भइरहेको छ हाम्रो जीवनबाट. अनि त्यसपछि स्वर्गदूत, सुरक्षात्मक स्वर्गदूत परमप्रभुबाट हामीले पाउँदछौँ. यो स्वतः हुने प्रक्रियाबद्ध कुरा हो. हामी यो प्रार्थना गर्छौँ कि तपाईँहरूले यो सधैँ नै अभ्यास गर्नुहोस्, सधैँ निरन्तर रूपमा तपाईँहरू आफ्नो दाजुभाइ दिदीबहिनीहरूको बिचमा यो कुरा अभ्यास गरेको हामी चाहन्छौँ र हामी प्रार्थना गर्छौँ. मेरा प्रियहरू, के तपाईँहरू स्वर्गदूत, सुरक्षा दिने स्वर्गदूतबाट सुरक्षा पाएको चाहनुहुन्छ, सुरक्षा उपलब्ध भएको चाहनुहुन्छ? यदि त्यसो हो भने यो सबै प्रक्रियालाई अपनाउनुहोस् र अभ्यास गर्नुहोस्. जतिजनाले पनि यो भिडियोबाट हेर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि म यो चुनौती दिन चाहन्छु. परमेश्वरको महिमाको लागि येशूको नाउँमा हामी प्रार्थना गर्छौँ. आमेन, आमेन.